हेलो एन्ड नमस्ते। हजुरहरूलाई यो भिडियोमा स्वागत छ। आज म हजुरहरूलाई प्रिक्षा टेक्नोलोजीद्वारा बनाइएको ह्युमन रिसोर्स म्यानेजमेन्ट सफ्टवेयर पोमेलो एचआरएमको विशेषता र यो सफ्टवेयर बजारमा भएको अन्य एचआर सफ्टवेयरहरूभन्दा भिन्न किन छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। हजुरहरूलाई मेलमा आएको क्रेडेन्सियल्स युज गरेर लगइन गर्न सक्नुहुनेछ। लगइन गरिसक्नु भएपछि हजुरहरूले पोमेलो एचआरएमको ड्यासबोर्ड देख्न सक्नुहुनेछ। यहाँ हजुरहरूले सफ्टवेयरमा के कस्ता विशेषताहरू छन् र साथसाथै एम्प्लोइजहरूको पर्सनल डिटेल, जब इन्फर्मेसन र पर्फर्मेन्स मेट्रिक सबै देख्न सक्नुहुनेछ। माई प्रोफाइलमा गएर एम्प्लोइजहरूले आफ्नो पर्सनलदेखि लिएर अरू सबै डिटेल्स हेर्न सक्नुहुनेछ। सुरु गरौँ अब एम्प्लोइ सेक्सनबाट। यहाँबाट चिफ एचआरले सम्पूर्ण एम्प्लोइजहरूको इन्फर्मेसन राखेर नयाँ एम्प्लोइ क्रिएट गर्न सक्नुहुनेछ। स्क्रिनमा देख्नुभएको डकुमेन्ट्स र एसेट्स सेक्सनमा एम्प्लोइजहरूको सबै डकुमेन्ट्सदेखि लिएर एम्प्लोइजहरूले अफिससँग एप्लाई गर्नुभएको र अफिसले उहाँहरूलाई प्रोभाइड गरिदिएको एसेट्सहरू सबै इन्फर्मेसन रेकर्ड हुन्छ। अब हामी जाउँ अटेन्डेन्स सेक्सनमा। अटेन्डेन्स सेक्सनमा एम्प्लोइहरूको अटेन्डेन्स डिटेल हेर्न सकिन्छ, जसमा अटेन्डेन्स छुट्दा गरिएको अपिल, डेली समरी, अटेन्डेन्स पोलिसी र रिपोर्ट सबै हुने गर्दछ। एम्प्लोइजद्वारा गरिएको अटेन्डेन्स अपिल एचआरले एक्सेप्ट अथवा रिजेक्ट गर्न सक्नुहुनेछ। यसले गर्दा एम्प्लोइजहरूको अटेन्डेन्स एक्ज्याक्ट टाइमिङको साथ प्रपर रेकर्ड हुने गर्दछ। अटेन्डेन्स सेक्सनदेखि तल लिभ सेक्सनमा एम्प्लोइजहरूले लिन सक्नुहुने वार्षिक लिभहरूको डिटेल्स हुने गर्दछ। साथसाथै तल टास्क र प्रोजेक्ट सेक्सनमा एम्प्लोइजहरूको पेन्डिङ टास्क र प्रोजेक्टहरूको पनि इन्फर्मेसन हुने गर्दछ। त्योभन्दा तलको अप्रेजल सेक्सनमा एम्प्लोइजहरूलाई दिने अप्रेजल पोलिसीको बारेमा जानकारी दिएको हुन्छ। पेरोल सेक्सनमा एम्प्लोइजहरूको रेगुलर पेमेन्ट, थप पेमेन्ट, डिडक्सन, स्यालेरी सिट, पेरोल फर्मुलाज, ट्याक्स ल्याब, रिपोर्ट जेनेरेट हुने गर्दछ र कम्पनीजहरूले आफ्नो पोलिसिज अनुसारको कस्टमाइज गर्न पनि मिल्दछ। अनाउन्समेन्ट सेक्सनमा चिफ एचआरले नयाँ अनाउन्समेन्टहरू एड गर्न सक्नुहुनेछ र सबै अनाउन्समेन्टहरू डिटेलमा त्यहीँ हुने गर्दछ। पोलिसी सेक्सनमा कम्पनीहरूको पोलिसिज डिटेलमा हुने गर्दछ र हजुरले आफ्नो कम्पनी अनुसारको पोलिसिजहरू कस्टमाइज गरेर राख्न सक्नुहुनेछ। ट्रेनिङ सेक्सनमा एम्प्लोइजहरूलाई दिएको ट्रेनिङ्स लगायत उहाँहरूको सर्टिफिकेट्सहरू रेकर्ड गरेर राखिएको हुन्छ। इन्साइट्स फिचर युज गरेर हजुरहरूले की डिटेल्सको आधारमा डाटा फिल्टरिङ र युटिलाइजेसन गर्न सक्नुहुनेछ। टेम्परमेन्ट सेक्सनमा एम्प्लोइजहरूलाई सर्टेन क्वेसन्स दिएर को कस्तो नेचर र उहाँहरूको बिहेभियरको बारेमा थाहा पाउन सकिन्छ। अब लागौँ हामी अडिट सेक्सनमा। अडिट फिचर्स युज गरेर चिफ एचआरले आफ्नो र एम्प्लोइजहरूको पोमेलो एचआरएममा गरिएका गतिविधिलाई मोनिटर गरेर रिपोर्ट जेनेरेट गर्न सक्नुहुनेछ। तल स्क्रिनमा देखिएको लगआउटमा गएर एम्प्लोइ अथवा एचआरले आफ्नो अकाउन्ट लगआउट गर्न सक्नुहुनेछ। यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अरू थप जानकारी लिन वेबसाइटमा भिजिट गर्न सक्नुहुनेछ अथवा स्क्रिनमा दिएको कन्ट्याक्ट इन्फर्मेसनमा सम्पर्क गर्न सक्नुहुनेछ।